दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, तपाईँ साउथ इन्डियन फिल्म केजिएफ हेर्नु भएको होला। यदि हेर्नु भएको छ भने तपाईले त्यहाँ दर्दनाक कथा भेटाउनु हुनेछ। यद्यपि यो फिल्म हो, फिल्ममा कथा काल्पनिक हुन्छ, तर आज हामी तपाईलाई केजिएफ फिल्मको कथा देखाउन खोजेका पटक्कै होइनौँ, तर केजिएफ फिल्मको कथासँग हुबहु मेल खाने वास्तविक दुर्दान्त कथा देखाउँदैछौँ। सर्लाही चन्द्रनगर गाउँपालिकाका मिटर ब्याजीले केजिएफ फिल्म शैलीमा गरेको चरम अमानवीय दुर्व्यवहारको यथार्थ कथा देखाउँदैछौँ। मिटर ब्याजीहरूले भारतको एक चिस्यान केन्द्रमा मुसहर मजदुरहरूलाई नशालु पदार्थ खुवाएर निरन्तर गरिरहेको हत्याको सत्य घटना आजको निगरानीमा। केजिएफ फिल्ममा जसरी सुनखानीमा मजदुरलाई अमानवीय रूपमा प्रताडित पार्दै यातना दिएर जसरी ज्यान लिइन्छ, एउटा पुरै गाउँका सोझा साझालाई बन्धक बनाएर खानीमा सुन खोज्न लगाइन्छ। हो, त्यस्तै ठ्याक्कै त्यही फिल्म कथासँग मेल खाने गरी सर्लाहीका मिटर ब्याजीले ठेकेदारहरूले चन्द्रनगर गाउँपालिकाका मुसहरमाथि चरम यातना दिइरहेको छ। मिटर ब्याजीहरूले भारतको चिस्यान केन्द्रमा नशालु पदार्थ खुवाएर मजदुरहरू मारिने गरेका छन्। उनीहरूको श्रम लुटिएकै छ, उल्टो नशालु पदार्थ खुवाएर मृत्यु भए पनि उनीहरूको पक्षमा कोही बोलिदिने छैन। बीचमा सब छ, वरिपरि गाउँका आफन्तहरू चिच्चाइरहेका छन्। आँसु छ, रोदन छ, चिच्चाहट र चित्कार पनि उस्तै छ। यो दृश्यले तपाईँलाई लाग्न सक्छ कतै यो फिल्मको सुटिङ त होइन, या गाउँमा केही आपद विपद परेर गाउँलेहरू रोइ कराई गरेका त होइनन्। तर वास्तविकता त्यसो हुँदै होइन। यो हो त हाम्रै नेपालको सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिका मुसहर बस्तीमा मिटर ब्याजीले निहत्था मुसहरमाथि गरेको चरम अमानवीय हरकतको चित्कार र रुदनको दृष्टान्त हो। यो चित्कार र रुदनको कथा यस्तो छ। कार्तिक 9 गते भारतको उत्तर प्रदेशमा चिस्यान केन्द्रमा कार्यरत 3 जना मजदुरको रहस्यमय मृत्यु भयो। उनै मृतकको शव ठेकेदारले आफन्तकोमा शव बुझाएपछि गाउँ नै रुवाबसी भएको हो। यो त्यही पनि एउटै टोलको 2 जना। चन्द्रनगर गाउँपालिका वडा नम्बर 6 कामत टोलका 39 वर्षीय जगदीश माझी, 25 वर्षीय नन्दलाल माझी र ईश्वरपुर नगरपालिकाका भक्तिपुर निवासी 35 वर्षीय सुमन विकको भारतको चिस्यान केन्द्रमा मारिएको दृष्टान्त हो। मिटर ब्याजी ठेकेदारले अमानवीय तरिकाबाट काममा लगाइएपछि उनीहरूको ज्यान गएको हो। जहाँ सर्लाहीका स्थानीय ठेकेदारले मुसहरहरूलाई कर्जा दिने र त्यसको चर्को मिटर ब्याज लगाएर भारतको चिस्यान केन्द्रमा पुर्याएर यस्तै गरी मर्नुपर्ने अवस्था निम्त्याएको छ। यसरी चिस्यान केन्द्रमा पुर्याइएकाहरू जिउँदै फर्कन असम्भव जस्तै छ, जसले गर्दा चिस्यान केन्द्रमा उनीहरू मारिएपछि यति बेला मुसहर बस्ती अहिले शोकमा छ। 3 जनाको ज्यान गयो र बाँकी अन्य मजदुरहरू त्यसै गरी अमानवीय तरिकाले काममा लगाइएको छ, त्यही पनि रात दिन नै नभनी। कोही बिरामी भएर फर्किएका छन्। बिरामी भएर फर्किएका मजदुरका अनुसार उनीहरूलाई चिस्यान केन्द्रमा नशालु पदार्थ खुवाएर दिनरात काममा लदाउने गरिन्छ। 12-1-2 बजे तक रही काम करवावी और हमनी सब थका जात रहिए। तो हमनी के मतलब नशा वाला रही चाय दे केमिकल मिला के दौड़ित रही। हमनी सब जब नशा टूट जात रहा फिर रही दे हमनी सब ऐसने पी के रही दौड़ी और 16-17 बरस के लड़का सन के ले जाके काम करवावी है। हमनी सन के गाँव में ले जाए बोला के काम करवावी है। चन्द्रनगर गाउँपालिका कामत टोलमा मात्र 2 वर्षको अवधिमा 6 जनाको मृत्यु भइसकेको छ, जो भारतको उत्तर प्रदेशको चिस्यान केन्द्रमा काम गर्दै आएका थिए। अन्य 2 जना मजदुर पूर्ण रूपमा अपाङ्ग भएका छन्, जो अशक्त जीवन बिताउन बाध्य छन्। रात दिन नभनी चिस्यान केन्द्रमा 100 केजी भन्दा ठुला ठुला बोरा बोक्ने काम गर्नु पर्थ्यो उनीहरूले।
न सुत्न पाइन्थ्यो न खाना नै, बरु उल्टै नसालु पदार्थ खुवाएर उनीहरूलाई थप काममै घोटाइरहन्थ्यो। चियामा नसालु पदार्थ मिसाएर खुवाइएपछि उनीहरूलाई 24 घण्टा काममा लगाइन्थ्यो। अमानवीय तरिकाले मजदुरलाई काममा लगाइएपछि चाडपर्वमा घरमा समेत आउन दिइँदैनथ्यो। यतिसम्म कि बिरामी हुँदा उपचार समेत पाउँदैनथ्यो। अहिले सर्लाहीको मुसहर बस्ती शोकमा डुबेको छ। अझै अन्य मजदुरहरू चिसान केन्द्रमा गधाझै काममा लादिएका छन्। फर्किएका मजदुरहरूको उपचार हुन सकेको छैन। चन्द्रनगर गाउँपालिका वडा नम्बर 6 कामतटोल निवासी महेन्द्र माझीका 39 वर्षीय छोरा जगदीश माझी समेत ठेकेदारबाट लिएको 20,000 ऋण तिर्नकै लागि विगत 3 वर्षदेखि 2 छोरासहित भारतमा चिस्यान केन्द्रमा बोरा बोक्दै आएका थिए र अझै पनि बोकिरहेका छन्। मिटर ब्याजी सञ्जय गुप्ताबाट चर्को ब्याजमा 1 लाख भारु र ठेकेदारबाट 20,000 ऋण लिएर घरेडी बापत जगदीशले 1,80,000 घडेरी धनी रामाकान्त काफटलाई बुझाए। साउसँग लिएको 20,000 समयमै तिर्न नसकेपछि साउले आफ्नो खातामा लेख्यो र त्यही 20,000 ऋण तिर्न विगत 3 वर्षदेखि आफ्नो 2 छोरासहित साहुले नै ठेक्का लिएको कोल्ड स्टोरमा मजदुरीमा पुर्याइयो। अझै मिटर ब्याजी सञ्जय गुप्ताको ऋण चुक्ता गर्न बाँकी नै छ। दिनरात काममा लगाइँदा अझैसम्म ऋण असुली नभएको भन्दै साहुले छाडेका छैनन्। जगदीशले न कर्जा तिर्न पाए न घडेरी आफ्नो नाममा रजिस्ट्रेसन नै गर्न पाए, बरु उल्टै यो संसारबाट अस्ताए। तर ठेकेदार भने क्षतिपूर्ति दिनुको साटो छोरामाथि उल्टै 1,50,000 बाँकी रहेको दाबी गर्दै आएको बुबा महेन्द्र माझीले गुनासो गरे। खटी चाहिँ अभी 1.5 लाख रुपया बाकी है। कौन कौन खटी है? वो 2 बेटा और 3 गो पोता खटित रहे। कौन ठेकेदार में खटी? नाम कौन ठेकेदार का? जिताई में। चर्को ऋणमा रहेको परिवारको एकमात्र सहारा पतिको मृत्यु भएपछि परिवारको बिजोग भएको मृतक जगदीश माझीकी पत्नी ललिता देवी माझीले दुखेसो पोखिन्। 3 छोरा र 1 छोरी रहेको ललिताको सासू ससुरा समेत वृद्ध भइसकेका छन्। पतिको मृत्युपछि परिवारको जिम्मेवारी एकल महिलाको काँधमा आएको छ। घरमा बिहे गर्ने उमेर भइसकेकी छोरीको बिहे कसरी गर्ने, परिवारको पालन पोषण र साउको चर्को ब्याजमा रहेको ऋण कसरी तिर्ने भन्ने चिन्ताले दिनरात सताउन थालेको छ। ले गेली भी काम करबा भी रहले यहाँ अभी 1.5 लाख रुपया सुनबी छी आ 3 बरिस से ओकरे में खटी छे। उस हिसाब न करत रहले या खाली कमबते रहले आ न अभी कहे छे 1.5 लाख रुपया छिते तोरा पर आ तब चल गेले। अब हमरा कहले से 1,80,000 रुपया दे दिले छी। यो उतने सुनबी छी ठेकेदार अब कहाँ से हम दी? हमरा तो पुरुखता मर गेले, एगो बेटी जुआन बा एगो बेटा जुआन बा, कहाँ से शादी ब्याह करबे? त्यस्तै अर्का मजदुर नन्दलाल माझीको परिवारमाथि वज्रपात नै खसेको छ। घरको एकमात्र छोराको अल्पायुमै मृत्युले आमा छिनछिनमा बेहोस हुन्छन्। एकेगो बेटा रहलक अब बियाह शादी कैली, 2 बेटी हवा, एगो बियाह रहल कुमारे हवा, जेठ बेटा रहलक केना मर गेल, केना दवाई खा के मारल, कति तक मार देलक। ठेकेदारले दशैंमा आउन नदिएपछि दीपावलीमा आउनका लागि पत्नी सियन्ती देवीले फोनमा आग्रह गरेकी थिइन्। ठेकेदारले आउन नदिरहेको भनी पतिले जवाब फर्काएका थिए। घटना भएको दिन श्रीमानसँग करिब 10 बजे राति कुरा भएको थियो, तर भोलि श्रीमानको मृत्यु भएको खबर पाएको पत्नी सियन्ती देवीले बताइन्। 10 बजे रात में के बात भेल? हाँ, बात होलै है 2 बजे रात से ना हो गेले। सब लोग से कहे फोन करे ना से ना हो गेले। तो फोन लगाबी छी त कहे छुपातर के से झारा फिरे देले तो फोन कैली है। तो वीडियो कॉल रे फोन कैले तो कहे कहां है? तो कहे मर गेले। तब कहे से कहां है? तो कहे से जाय छी लेके। तो तू कौन आया लेके? हाँ यार कोई हालत रहले तार अस्पताल में रहले भरना हो। तो कहने से उनके छोड़ के ठेकेदार भाग गेले, कहीं गाड़ी में चढ़ा दिल ठेकेदार वही का भाग गेले। यो कहीं बेहालत रहली होल तो एवं मलगवा में भर्ती रहली कैले। अहिले ठेकेदारले न क्षतिपूर्ति दिएका छन् न त कुनै राहत, बरु उल्टै मृतकको थाप्लोमा ऋण भएको भन्दै उम्किएका छन्। चिस्यान केन्द्रमा काम गर्ने मजदुरलाई चियामा ट्याब्लेट मिलाएर खुवाउने गरेको मजदुरहरू बताउँछन्।
बोरा बोक्दा बोक्दै थाकेपछि ट्याब्लेट राखेको चिया खुवाइएपछि थकान हट्ने, शरीरमा फुर्ती आउने र दिनभरि भारी बोक्न लगाउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि सर्लाही सहकर्मी राधेश्याम कुशवाहाको साथमा निरज तामाङ, काठमाडौँ। मिटर ब्याजको ऋण तिर्न उनीहरू भारतको एक चिस्यान केन्द्रमा जिन्दगीलाई दाउमा राखेर काम गर्न बाध्य छन्। दिनरात नभनी उनीहरू गरौँ भारी बोकेर साउको ऋण तिर्न मृत्युसँग बाजी मारिरहेका छन्। श्रमको उचित ज्याला पाउनुपर्ने उनीहरूमाथि ठेकेदारले उल्टै नसालु पदार्थ चियामा मिसाएर लट्ठ बनाउने गरेको छ। नसालु पदार्थ खुवाएर थप भारी बोकाउन ठेकेदारले यस्तो अमानवीय हरकत गरेको हो। यसरी नसालु पदार्थ खुवाएर काममा जोतिँदा उनीहरू अनाहकमै मारिएका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सर्लाही चन्द्रनगर मुसर बस्तीका युवाहरू भारतको उत्तर प्रदेशमा आलु भण्डारण चिस्यान केन्द्रमा काम गर्दछन्। कामकै सिलसिलामा 3 जना मजदुरको मृत्यु भयो। यसै गरी काममै रहेका 5 जना युवाहरू पनि बिरामी परेपछि घर फर्किएर सर्लाही ईश्वरपुर नगरपालिका स्थित गोदावरी अस्पताल भर्ना भए। अस्पतालमा उनीहरू भर्ना भए पनि उपचार खर्च तिर्न नसकेर अस्पतालमा बन्धक बनाइए। यसरी पीडितहरू ठेकेदारको चरम बदमाशीबाट लुटिएका मात्रै छैनन्, उनीहरूले क्षतिपूर्ति सहित न्याय पनि पाएका छैनन्। लोकतान्त्रिक राज्यमा यी पीडितहरू न्यायको भिख मागिरहँदा पनि यो मुलुकका शासकहरू कानमा तेल हालेर बसेका छन्। तिहार अघि भारतको उत्तर प्रदेश स्थित आलु भण्डारण गर्ने चिस्यान केन्द्रमा काम गर्ने 3 जना मजदुरको शङ्कास्पद मृत्यु भयो। त्यसपछि गाउँ फर्किएर आएका 5 जना युवाहरू पनि बिरामी परेपछि ईश्वरपुर नगरपालिका 7 स्थित गोदावरी अस्पताल बैलबासमा भर्ना भएका थिए। अस्पतालमा भर्ना भएका चन्द्रनगर गाउँपालिका 6 कामतका ती युवाहरू उपचारमा लागेको खर्च तिर्न नसक्दा डाक्टरले डिस्चार्ज गरेको 4 दिनसम्म पनि अस्पतालमै बन्धक भएर बस्नु पर्यो। कार्तिक 10 गते भर्ना भएका युवाहरू गाउँमा चन्दा उठाएर अस्पताललाई 50,000 बुझाएपछि बाँकी पैसा दिने शर्तमा बन्धक मुक्त गरिएको बन्धक भएर बसेका मजदुर सञ्जित माझीले बताए। आर्थिक अवस्था कमजोर भएका हामीलाई अस्पतालको बक्यौता कसरी तिर्ने चिन्ताले सताइरहेको उनी बताउँछन्। अहिले घर गाउँको समाज सब कल गई हॉस्पिटल में गेला के बाद गोदावरी हॉस्पिटल में गए बैलबास। वहाँ गेला के बाद 2 दिन चली इलाज। 2 दिन इलाज चल रही तो हमनी ठीक हो लिए। 5 दिन हमनी के 5 दिन तक रोकल। 2 दिन कल के रुकेला तो 2 दिन में चली दवाई तो ठीक रही। बंदी बना के साफ हमनी के 5 दिन अथी डॉक्टर के बंदी बना के हमनी के रख ले। पैसा कौड़ी न होला के वजह से चंदा उन्दा उठा के मतलब 50,000 तक केनो का कोशिश कैला के बाद दिलक। दिला के बाद न तैयो भी उतना 1,05,000 मतलब गिरानी बाकी है हमनी को। घटनाका सम्बन्धमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखसँग भेटे पनि उनीहरू पीडितको न्यायका लागि सम्बन्धित निकाय उदासीन रहेको दलित विकास समितिका उपाध्यक्ष रामप्रवेश बैठाको भनाइ छ। पोस्टमार्टम रिपोर्ट नआएसम्म जाहेरी नलिने भन्दै प्रहरीले बहाना बनाएको उनको गुनासो छ। यही संबंध में अपने के चंद्रनगर गाउँपालिका वार्ड नंबर 6 में जो घटना भेले अपने के सर्लाही वही संबंध में दलित विकास समिति के उपाध्यक्ष के हैसियत से हमरा जब मालूम भेल तो हम सब कुछ वहाँ के स्थानीय निकाय के दलित अगुआ साथी राम केवल माझी और चंदेश्वर सदा रामो महाराज जी सबके लेके हम सब अली मलंगवा सरलाही में। हम सब एसपी साहब से बात कैली, सीडीओ साहब से बात कैली, लेकिन वही में उदासीनता देख ली। उदासीनता यही मायने में देख ली कि वो एक बहाना बनावे के क्रम में कि जबसम्म हाम्रो रिपोर्ट आउँदैन, पोस्टमार्टम को रिपोर्ट आउँदैन तबसम्म चाहिँ हामी कुनै पनि मुद्दा चाहिँ जारी दरखास्त लिँदैनौँ। प्रदेश 2 मा दलितको संख्या 18% रहेको र प्रदेश 2 मा दलित नै सबैभन्दा बढी शोषण र विभेदका शिकार बनिरहेका छन्। दलितको सवालमा कुनै पनि जिल्लाको प्रहरी प्रमुख लगायत सम्बन्धित निकाय दलित समस्याप्रति गम्भीर र संवेदनशील नभएको उनीहरूको भनाइ छ। अब यही में हमारे एक ही कहना की कि अपने के प्रदेश नंबर 2 में
दलित के संख्या भी 18% है, लेकिन विभेद भी सबसे ज्यादा प्रदेश नंबर 2 में है। 8 जिला के एसपी, 8 जिला के सीडीओ साहब के समक्ष हम सब दलित के समस्या के लेके हम सब जाइ छी, लेकिन दलित के प्रति उ सब गंभीर और संवेदनशील नहीं है। दैनिक उपभोगका सामग्री ल्याउँदा समेत पटक पटक जाँच गर्ने सुरक्षाकर्मीले भारतबाट 3वटा शव ल्याउँदा किन जाँच गरिएन? भारतबाट नेपाल शव ल्याउनको लागि कानुनी प्रक्रिया पूरा गरेर मात्र नेपाल शव ल्याउन दिने नियम रहे पनि 3 जना नेपाली मजदुरको शव कुनै प्रक्रिया पूरा नै नगरी नेपाल भित्राइएको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाज प्रदेश 2 का संयोजक गोविन्द पासवानले कहाँ काम गर्दै थियो, कसरी मृत्यु भयो, पोस्टमार्टम भएको छ कि छैन लगायत जाँचबुझ गरी शव ल्याउनु पर्ने बताउँदै यसमा स्थानीय प्रशासन र सुरक्षाकर्मीको चरम लापरवाही रहेको आरोप लगाए। ऊ मजदूरी करे ले गेल आदमी और ऊ जब मर गेला के बाद जे है कि ओकर नेपाल भारत के सीमा में अचानक लिया के ओकर आदमी जे है कि छोड़ दिलकै और ऊ जे है कि वही ओकरा घर के व्यक्ति सबके फोन कलकै कि से तोहर आदमी सब मर गेलै, यहाँ बॉर्डर पर ले आके छोड़ देले छी, हाँ से लाश ले जाओ। तो हमरा तो ये बहुत दुख के बात है कि इंडिया के बॉर्डर पर से नेपाल में जे लाश जे अबै छै तो ओकर तो नेपाल के सुरक्षा निकाय सब, स्थानीय प्रशासन सब जे है कि वही लाश के जे है कि पूछताछ करै छै कि वास्तव में कहाँ के लाश है, केना मरलै, कोन कारण से मरलै, एकर जांच बूझ कैला के बाद मात्र जे है कि ओकरा नेपाल में प्रवेश कर देवे के चाही। से भी यहाँ के स्थानीय प्रशासन जे है, पुलिस प्रशासन सब जे है कि कोनो जे है कि ओकर निगरानी न क के अचानक जे है कि उ व्यक्ति जे है कि लाश जे है कि छोड़ के चल गेलै आ उ जे है कि यहाँ पर जे है कि नेपाल में जे है कि भितरिया देलकै और भितरिया देला के बाद जे है तब जे है कि उ अचानक से ओकरा जे ई बात के खबर भेलै तो उ जाके जे है कि वहाँ से लाश ललै, जबकि प्रशासन के काम न है हैं कि वास्तव में वहाँ पर जे है कि केना मरलै, कोन आदमी ललै, ई पता लगावे के तो प्रशासन के काम न है। उल्टे जे है कि जे दलित अगुवा सब है और पीड़ितक जे कुनै पनि कानुनी प्रक्रिया पुरा नै नगरी सीमामा ठेकेदारले सुरक्षाकर्मीलाई मोटो रकम खुवाएर शव नेपाल भित्राएको पीडित पक्षको आशंका छ। शव पोस्टमार्टम नै नगरी घरमा ल्याएर राखिदियो। दाह संस्कार गर्नको लागि दबाब दिए पनि पीडितहरू सहमत नभएपछि जिल्ला प्रहरी कार्यालय सर्लाहीले शव पठाइदिएको पीडित पक्षको भनाइ छ। घटनालाई मिलापत्र गराउनको लागि एक गृह नै सक्रिय भएको देखिन्छ। पीडितलाई मिलापत्रका लागि दिनहुँ डर त्रास दिँदै आएको छ। घटनालाई मिलापत्र गराउन वडा अध्यक्ष रामचन्द्र कापड, स्थानीय राजनीतिक कर्मी लोकेन्द्र मुखिया लगायत व्यक्तिहरू पीडितको घरमै गएर आर्थिक प्रलोभनको साथै दबाब दिँदै आएको पीडितले बताए। सब आदमी हमने काम करी छी, काम करते करते तो कभी 8,000, कभी 10,000, कभी 12,000 के हमने बोली अंदर लोडिंग करी छी। लोडिंग करके कोई में केरो दुख हो जाए छै, दूध दवा पे न करी छै, जो दवाई दवा दे 500, 200, 250, 200, 300 रुपया दे छै। वो दवाई का करी से फिर 1-2 घंटा का रेस्ट कर देलक, रेस्ट के बाद फिर तुरंत ले गेल दवाई काम कराबेला। श्रमको उचित मूल्य पाएको छैन। युवाहरूको ज्यान अनाहकमै केजीएफ फिल्म शैलीमा पशुसरी मर्न बाध्य छन्। चिस्यान केन्द्रमा नसालु पदार्थ खुवाएर उनीहरूको ज्यान गएको छ। बिरामी भएका छन्, त्यसैको कारण अपाङ्ग हुनु परेको छ। आधुनिक दुनियाँमा पनि मुसहर मजदुरमाथि भारतमा गरिएको यो चरम यातनाले पीडित भएकाहरूको पक्षमा बोलिदिने कोही छैन। मिटर ब्याजी ठेकेदारकै कारण निर्दोषहरूको ज्यान गइरहेको छ। काठमाडौँमा कालाकोटधारीहरू आन्दोलन गरिरहँदा सर्लाहीका मुसहर न्यायको भिख मागिरहेको छ। यी निरीह पीडित मुसहरहरूको पक्षमा बोलिदिने न राज्य छ न यहाँ कथित अधिकार कर्मीहरू नै छन्। मुठ्ठीभरका लागि यो देश स्वर्ग जस्तै छ, तर सर्लाहीका पीडित मुसहरका लागि उजाड छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सर्लाहीका निर्दोष मुसहरहरू मिटर ब्याजीले भारतको चिस्यान केन्द्रमा पुर्याउँदा जीवन लीला समाप्त भएको छ। बाँचेर फर्केकाहरू अपाङ्ग भएका छन्, तर उनीहरूको न्यायको पक्षमा कोही बोल्दैनन्। लाखौँका लागि यो देश उजाड छ, तर मुठ्ठी भरका लागि स्वर्गै छ
भने जस्तै भएको छ यति बेला सर्लाहीको चन्द्रपुरमा पनि। गरिब र विपन्न भएकाहरूको गला निमोटिँदा पनि यो देशको कानुन बोल्दैन, परिवर्तनको नाउँमा गफ दिने राजनीति बोल्दैन, कोही कसैले मुख खोल्दैन। ठेकेदारकै कारण मुसहर मारिँदा पनि न्यायको मन्दिर बोल्दैन, कानुनका पाना पल्टिँदैनन्। देशमा विभिन्न कालखण्डमा राजनीतिक परिवर्तन भएर संघीयता आए पनि सर्लाहीका मुसहरलाई कहिल्यै छोएन। सर्लाहीको चन्द्रनगर गाउँपालिकाका मुसहर समुदाय विगत पुर्खाहरूको समयदेखि साउ महाजन र दलालको शोषण विभेदको शिकार हुँदै अमानवीय जीवन बिताउन बाध्य छन्। गाउँका इन्दल राउत, इनर्जित राउत, सुनिल राउत, लक्ष्मी राउत र लक्ष्मण राउत लगायत स्थानीय ठेकेदारको नेटवर्कले भारतमा दर्जनौं चिस्यान केन्द्र ठेक्का लिने र नेपालबाट कमिसनमा मजदुर पठाउने काम गराउँदै आएका छन्। यति मात्र होइन, उनीहरूले मजदुरमाथि चरम श्रम शोषण समेत गर्दै आएका छन्। मजदुरलाई गाडी भाडा दिएर मात्र पठाउने, घरमा खाँचो भएपछि मात्र पैसा दिने गरेका छन्। एकचोटि लिएको पैसा ठेकेदारले 3 ठाउँमा लेख्दै आएका छन्। 5-7 वर्ष सँगै मजदुरी गर्दै आएको स्थानीय ठेकेदार केही वर्षमै करोडौंको सम्पत्ति जोडेका छन्। पैसा र राजनैतिक पहुँचको आडमा पटक पटक घटनालाई सामसुम पार्दै आएको छ। चन्द्रनगर गाउँपालिका वडा नम्बर 6 कामतका 3वटा टोलमा 350 घरधुरी मुसहर समुदायका बसोबास रहेको छ। चरम गरिबी र बेरोजगारीको मारमा रहेका मुसहर समुदायका नागरिकहरू विगत 20 वर्षदेखि स्थानीय मुसहरहरू रोजगारीका लागि भारतको चिस्यान केन्द्रमा काम गर्दै आफ्नो गुजारा चलाउँदै आएका छन्। स्थानीय दलालले उनीहरूलाई विभिन्न बहानामा कर्जा दिएर मिटर ब्याज लगाएर बाध्य पारेर कोल्ड स्टोरमा भारी बोक्ने काम लगाउँदै आएका छन्। उनीहरूको रेकर्ड अनुसार सबै घरमा ऋणको भारी बोकाइएको छ। व्यापक गरिबी, अशिक्षा र बेरोजगारीको फाइदा उठाउँदै ती गिरोहहरूले मुसहरहरूलाई आफ्नो कमाई खाने माध्यम बनाएका छन्। चरम गरिबीको चपेटामा रहेका मुसहर समुदायहरू स्थानीय स्तरमा रोजगारी नपाएर भारतका विभिन्न शहरहरूमा मजदुरी गर्न जान बाध्य छन्, त कतिलाई चरको ब्याजमा ऋण दिएर मजदुरी गर्न बाध्य पारिएका छन्। स्थानीय ठेकेदारले घरमा खर्च, गाडी भाडा दिएर आफूले लिएको ठेक्कामा मजदुरीका लागि भारतको उत्तर प्रदेशमा लैजाने गर्दछन्। उनीहरूले गाई बस्तु जस्तै ठेक्का लिएको चिस्यान केन्द्रमा थुनेर भारी बोक्ने लगायत गाह्रो काम लगाउँदै आएका छन्। उनीहरूलाई दैनिक उपभोगका सामग्री चामल, दाल, नुन, तेल किन्न समेत बाहिर निस्कन दिँदैनन् भने काम गरेको पैसा समेत नदिएर चरम यातना दिने गरेको पीडितहरूको दुखेसो छ। ती ठेकेदारले घरमा आपद विपद परेको बेला, पैसा चाहिएको बेला 5,000 रकम दिने, तर मजदुरको डायरी, आफ्नो डायरी र भारतको मजदुरी गर्दै आएको डायरीमा गरी 3वटा ठाउँमा छुट्टा छुट्टै लेखेर 15,000 बनाउने गरेको उनीहरू बताउँछन्। महिनामा मुस्किलले कमाएको 15,000 रुपैयाँ पनि 5,000 लिए बापत कटाउने गरेका छन्। सब आदमी हमने काम करी है, काम करते करते तो कभी 8,000, कभी 10,000, कभी 12,000 के हमने बोलू अंदर लोडिंग करी है। लोडिंग करके कोई में केरो दुख हो जाए छै, दूध दवा पे न करी छै, जो दवाई दवा दे 500, 200, 250, 200, 300 रुपया दे छै। ती ठेकेदारहरूले दिने यातना यतिमा मात्र सीमित छैन। तिमीहरूले खाएको बिडी, पान मसला र खैनी बाबत भनेर पनि टाउकोमाथि कर्जा चढाउने गरेका छन्। ठेकेदारको रेकर्ड अनुसार काम गर्ने प्रत्येक मजदुरमाथि ठेकेदारको कसैमाथि 25,000 त कसैमाथि 50,000 कर्जा बनाइएको छ। त्यही कर्जा चुक्ता गर्न गरिब मुसहरहरू ठेकेदारको इसारामा भारतमा गएर रात दिन आलुको गाह्रो भारी बोक्ने जस्ता काम गर्दै आएका छन्। लोड गर्नको लागि एक बोराका लागि ठेकेदारले 13 रुपियाँ लिने गरे पनि मजदुरलाई 4-5 रुपियाँ मात्र दिने गरेको एक मजदुरले गुनासो गरे। मजदुरले पाउने प्रति बोरा 4 रुपियाँमा समेत ठेकेदारले कमिसन लगाउने गरेको छ। ठेकेदारले अस्वस्थ भएको मजदुरलाई गाली गलौज गर्ने, डर त्रास देखाई कुटपिट समेत गर्ने गरेको मजदुरको गुनासो छ। सवेरे 8 बजे से लेके 12 बजे 11 बजे खाना खाला उनके लेट दे छै। वही के बाद फिर खाना खाए के बाद कभी 12 बजे से, कभी 2 बजे से, कभी 3 बजे से, कोई गारंटी नहीं छोड़ने काम के। रात में कई बजे खाए, लगभग सर 2 बजे बज जाए, कभी 3 बज जाए, कभी 12 बजे से, इतना करके तब काम के बीच में उनके किछु खाला न दे छै। गरिबी भोगमारीका चपेटामा रहेका मुसहर समुदायका युवाहरू 14-15 वर्षकै कलिलो उमेरमा नै कोल्ड स्टोरमा गाह्रो काम गर्दै आएको छ। पैसा र कमिसनका लागि ठेकेदारले मुसहर युवाहरूलाई चिस्यान केन्द्रमा दिनरात गाई गोरु जस्तै काम गराउँदा वर्षेनी 2-3 जनाको
मृत्यु हुनुको साथै कतिपय अङ्गभङ्ग भई अपाङ्ग समेत हुने गरेका छन्। यो देश शक्ति र सम्पत्ति हुनेहरूका लागि मात्रै हो त? यदि यो देशमा कानुन र व्यवस्था छ भने यी मुसहरहरूमाथि भएको ज्यादतीको निष्पाप हुनु पर्दैन र? के यहाँ कानुन र व्यवस्था तिनै दलालहरूको मात्रै हो त? गरिब मुसहरहरू ठेकदारको अमानवीयता क्रूरताले भतभती मारिँदा यो राज्य सत्ताको मन किन दुख्दैन? हामी सिंहदरबारका शासकहरूसँग यही प्रश्न सोधिरहेका छौँ। सर्लाहीका यी गरिब विपन्न मुसहरहरूले न्याय कहिले पाउँछन् त? हामी फेरि फलोअप सहित आउने नै छौँ। आजको कार्यक्रम तयार पार्नका लागि सहयोग गर्ने हाम्रा सर्लाही सहकर्मी राधेश्याम कुशवालाई धन्यवाद। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।